सोवेल साथीहरु नमस्ते अनि धेरै धेरै स्वागत छ तपाईं सम्पूर्ण साथीहरुलाई हाम्रो युट्युब च्यानलमा र साथीहरु आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ केही दिन अगाडि आईपीओ निष्कासन गरेको छ र सो आईपीओमा भने आवेदन दिने आज अन्तिम दिन रहेको छ सोहीसँग सम्बन्धित रहेर तपाईहरुलाई जानकारी गराउनेछु सो आउनु साथीहरु भिडियोलाई अगाडि बढाउँ साथीहरु आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणका लागि निष्कासन तथा बिक्री खुला गरेको साधारण शेयर आईपीओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ लघुवित्तले आफ्नो जारी पुँजीको भने 6,23,38,000 रुपैयाँको 32.625% हुन आउने 2,03,38,000 रुपैयाँ बराबरको प्रति सेयर 100 अङ्कितका मूल्यमा भने 2,03,380 किता सेयर निष्कासन गर्न लागेको हो सोमध्ये भने 2,338 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड समेत भइसकेको छ भने जारी पुँजीको 0.5% अर्थात् 3,117 किता सेयर कर्मचारीका लागि र 5% अर्थात् 10,170 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ र हामी बाँकी रहेका 1,69,755 किता सेयरमा हामी सर्वसाधारणले आवेदन दिन सकिनेछ सो आईपीओमा आयोजना लगानीकर्ताले न्यूनतम 10 कित्तादेखि अधिकतम 1,000 कित्ताका लागि आवेदन दिन सकिन्छ नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आश्वास सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था सिएसवा प्रणाली मार्फत आवेदन दिन सकिनेछ आईपीओ निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटल लिमिटेड रहेको छ र क्यूर रेटिङ नेपालले कम्पनीलाई क्यूर एनपी सिङ्गल बी प्लस इस्युआर रेटिङ प्रदान गरेको छ यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको संकेत गर्दछ र आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाले पीओ निष्कासन गरेको थियो सोमा भने 12,00,000 भन्दा बढी आवेदन पढिसकेको छ यो हिजो चाहिँ साँझसम्मको हिजो साँझ 5-4 बजेसम्ममा 12,44,016 आवेदकबाट 1,36,80,00,000 रुपैयाँ बराबरको 1,36,80,330 किताका लागि आवेदन पढिसकेको छ र यो सर्वसाधारणलाई निष्कासन गरेको 1,69,755 किता सेयरको भने 80.58 गुणा बढी आवेदन रहेको छ हेर्नु त साथीहरू कति धेरै आवेदन परेको छ लघुवित्तमा किनभने यो लघुवित्त रहेको छ र लघुवित्तको आइपिओको प्राइस जहिले नि तपाईँको 15,000-20,000 माथि नै हुन्छ सो तपाईँ पनि छुट्याउनु भएको छ भने आइपिओ भरिहाल्नु होला आज साँझ 5 बजेसम्म आवेदन दिने अन्तिम दिन रहेको छ आत्मनिर्भर लघुवित्तको आइपिओमा सर आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा जानकारी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला अहिले बिदा हुन चाहन्छु नमस्कार